were never, never, never parts of Bengal. कहिले बङ्गालको भूभाग होइन. यसकारण तपाईँहरूले भन्दा बोल्दा विचार विमर्श गर्दा कसैलाई आफ्नो एक्सप्रेस गर्दा गोर्खाल्यान्ड विभाजनको विषय होइन. गोर्खाल्यान्ड विभाजनको विषय होइन. गोर्खाल्यान्ड त्यो विषय हो जसले तराई डुवर्स जुन हाम्रो भूभाग छ त्यसलाई पुनर्गठित गरिवरिकन हामी गोर्खाल्यान्ड नाम दिन चाहन्छौँ. गोर्खा जब नशे में आता है, नशे में मतलब मातृभूमि की सेवा के नशे में, तो क्या बोलता है? जय जय काली महाकाली, आयो आयो गोर्खाली, जय जय काली महाकाली, जय जय काली महाकाली. यहाँ आउने जति पनि आउनुभएको छ सबै कालिम्पोङको होइन, यहाँ सबै नै तपाईँहरू कालिम्पोङको हरेक कन्दला चेपबाट आधा टोलहरूबाट आउनुभएको छैन. मैले कसै दार्जिलिङबाट खरसाङबाट सिलगढीबाट ल्याएका यहाँ आएका त छैन र हामी सबै कालिम्पोङको वासी हौ कि. कालिम्पोङलाई माया गरेर आज बसे हामी सम्पूर्ण यहाँ बसोबासो गरेका छौँ यहाँ आज. मलाई त बोल्न पनि लाज लाग्छ, कालिम्पोङमा घरिघरि बोल्न पनि लाज लाग्छ, किनभने आज मैले एउटा कुरा गर्दाखेरि हजारौँ कुरा गर्ने इन्टेलेक्चुअल व्यक्तिहरू यहाँ रहेका छन्. म त मूर्ख मान्छे हो, म त पढ्दै नपढेको व्यक्ति हो. मलाई त ईश्वरले परमात्माले आज त्यो जग्गामा पुर्याउनु भएका छैनन् र मलाई बोल्न कति कठिनाइ लाग्छ पर्छ दाजुभाइ दिदीबहिनी हो. तर मलाई कठिनाइ हुँदा हुँदा पनि मलाई सुर्ता लाग्छ, कालिम्पोङको माया लाग्छ, किनभने कालिम्पोङ यो मेरो कालिम्पोङ हो, यो कालिम्पोङ हाम्रो कालिम्पोङ हो, यो कालिम्पोङ सबैको कालिम्पोङ हो. किनभने 9 वर्षको अन्तरालमा मैले कहिले पनि ढाँट्ने काम गरिनँ, छल्ने काम गरिनँ, अनि ढाँट्न पनि चाहदिनँ, छल्न पनि चाहदिनँ. मलाई आज यो 9 वर्षको अन्तरालमा मलाई घरि मेरो कमेज च्यात्ने गर्छन्, घरि मेरो सुरुवाल च्यात्ने गर्छन्, घरि मेरो बाल तान्ने काम गर्छन्, तरै पनि म सधैँ सधैँ यो च्यातेका लुगाहरूलाई सिलाउँदै सिलाउँदै टाल्दै टाल्दै 9 वर्षको अन्तराल पुग्यो दाजुभाइ दिदीबहिनी हो. तर यो 9 वर्षको अन्तरालमा मैले सिलाएर होस् कि टालेर होस्, यहाँसम्म जानेर होस् कि नजानेर होस्, यहाँसम्म ल्याइ पुऱ्याएको छु है. र अब भन्न त म सक्दिनँ मान्छेको चोला भोलि होला कि नहोला, जति दिन छु तब त्यति दिनसम्म म कालिम्पोङको लागि राम्रै काम गरेका हुन्छु. जति दिनसम्म म छु यहाँ, ईश्वरले आज मलाई यहाँ सृष्टि गरेका छन्, भगवान्ले सृष्टि गरेका छन्, म एउटा प्राणीको नाममा आज यहाँ धरतीमा पैदा भएका छु. ईश्वरले प्राणी आज मलाई पैदा गरेका छन् र आज मैले उसले दिएको आदेश निर्देशलाई पालन गरेर म यहाँ जनताको निम्ति जनताको निम्ति आज काम गर्ने प्रयास गरेका हुन्छु. चाहे मलाई जतिसुकै आज टुक्का जोड्ने काम गरोस्, विभिन्न प्रकारको तर्क वितर्क गरोस्, त्यसको म परवाह गर्दिनँ. परवाह गर्छु भने यहाँ बसेका मेरा सम्पूर्ण जातिको परवाह गर्छु, व्यक्तिको परवाह गर्ने मान्छे होइन म इन्डिभिजुअल विमल हुनु व्यक्तिको आज फाइदाको लागि हिँड्ने व्यक्ति होइन. विमल गुरुङको आज स्वार्थ पूर्ति गर्नको लागि राजनीति गर्न आएको होइन बाबामा हो. मैले राजनीति गर्न आज जानेका छु भने जातिको उन्मुक्तिको लागि मात्र जानेका छु. हिजोको दिनमा मलाई यहाँबाट धेरै धेरै कुराहरू बकेका छन्. हिजोको दिनमा मलाई
चुडिया खानको बाघ समन बनायो, जन्जिरमा भएको बाघ समन बनायो। दाजुभाइ दिदीबहिनी हो भिका सती दाजुहरूलाई भिका छ त्यो संविधान खाने आर्टिकल खाने। आज सहितका क्षेत्रमा ओगट्ने व्यक्तिहरूलाई धिकार छ। आज मलाई एचएमआईको जूको बाघ बनायो मलाई, तर पिछे फर्केर कहिले पनि हेरेन दाजुभाइ दिदीबहिनी हो। म त आज जन्जिरको बाघ भए पनि मैले गु खानु कहिले पनि सिकिनँ। म जन्जिरको बाघ भएर पनि नि मैले कसैको खुसी दिलाउन मैले सिकेँ। त्यो जन्जिरभित्र बसेर पनि मैले हजारौँ हजारौँ लाखौँ मान्छेको आज मनको इच्छा र आकाङ्क्षा दर्शाउन सिकेँ मैले। मलाई आज जन्जिरमा भित्र भएको बाघको उपाधि दिएर आज जुन व्यक्तिले भने ती व्यक्तिलाई म प्रश्न तेर्साउन चाहन्छु। हे दाजु, मलाई त जन्जिरभित्र तिमीले पसाएका छौ, तर तिमी आफै पनि कुरेर हेर। म त आज जन्जिरको बाघ भएछु भने मलाई हेर्ने आज लाखौँ लाखौँ मान्छे आज पैसा तिरेर हेर्ने गर्छन्, पैसा तिरेर हेर्ने गर्छन्। अनि मलाई हेर्ने व्यक्तिले आज यो जग्गाको रेभेन्यू कलेक्सन भएर जान्छन् दाजु। तर तिमी त बाँदरको राजा तुलना लिएर बसेको छौ, बाँदरको तुलना लिएर आज न त आफूले घर बनाउँछन् न त अर्कालाई बनाउन दिन्छन् भन्ने प्रथामा बसेका छन्। यस्ता धिकार भएका व्यक्तिले आज मलाई ठुला ठुला उपाधि दिएर आज मलाई कुराहरू गर्ने गर्छन्। तर म भन्छु दाजु, तिमीले आफैले आफ्नो हृदयलाई सोध, मनलाई सोध, म कहाँ छु, भोलि म कहाँ रहन्छु, अनि भोलि हारेपछि कहाँ बस्नुपर्छ, त्यो पहिला सोध, त्यो पहिला सोध। मैले कलेज बनाए आज, आज हाई स्कुलहरू बनाए, हायर सेकेन्डरी स्कुल बनाए आज, विभिन्न प्रकारको मोडल स्कुल बनाए आज, हस्पिटलहरू बनाए, बाटोघाटो बनाए दाजु। तर तिमी जस्तो आज अन्डर एजको भाइको शिक्षालाई धप्पा लगाएर आज राजनीति गर्ने विमल गुरुङले काम गरेका छैनन् है। यो याद गर्नुपर्छ दाजु, बोल्दाखेरि तमिजले बोल्न पर्छ। आफ्नो जिउमा हात्ती हिँडेको देख्दैन, अर्काको जिउमा जुम्रा हिँडेको देख्ने व्यक्तिहरू आज यहाँ छ। मलाई त शरम लाग्छ, मलाई त शरम लाग्नु थालिसक्यो आज। घरिघरि एउटै अन्याय भएको व्यक्ति घरिघरि त बुलडग कुकुर भयो के हो जस्तो लाग्छ मलाई। छ नि त्यो क्याचक्कै मुख भएको अन्हार भएको हेरेका छौ, त्यो छ नि एउटा क्याचक्कै भएको कुकुर, कहिले भएको कुकुर हेरेका छौ कतै। त्यो मान्छे पनि त्यस्तो त होइन, पहिला आफ्नो अनुहार हेर्नुपर्छ ऐनामा, अन्त मात्र विमल गुरुङलाई गाली गर्न पर्छ है। बुझे नि, अस्तिको दिन हामी यहाँ पर एउटा होटेलमा बसेका थियौँ, त्यो होटेलमा त त्यस्तै खालको कुकुर रहेछ क्या त। यो पनि तानी गएको च्याच्याक्कै परेको तानी गएको रहेछ। केटाले भन्यो हर्कर सर आयो, हर्कर सर आयो भने हेर्नुहोस् त अनुहार। त्यसले गर्दा आज आफ्नो अनुहार नहेरिकन कसैलाई गाली गर्नु हो चाहिँ महापाप हो, महापाप हो। मैले त कसैलाई सृष्टि पो गरेको छु त, मैले त कसैलाई सृष्टि गरेका छु, आज मैले जन्माएका छु। जुन मान्छेलाई मैले जन्माएँ, जुन मानिसलाई मैले सृष्टि गरेँ, त्यो मान्छेले आज खुट्टा लाग्न थाले, आज बोली लाग्न थाले, चिन्न थाले, इष्टमित्र जान्न थाले, आज कलकत्ता जान्न थाले, दिल्ली जान्न थाले, आज यहाँको हेउमेउ जान्न थाले। आज उल्टा सृष्टि गर्ने मान्छेलाई नै आज कराउन थाल्दैछन्, चिच्याउन थाल्दैछन्। हाम्रो आज कालिम्पोङ च्यानलले पनि यो याद गर्न पर्छ। विमल गुरुङ नाम क्वेसन गर्नुभयो, एनपी साहब पनि हुन्छ, उहाँ बोलामा क्वेसन गर्नु,
भोलि एमएलए भएर जान्छ उहाँलाई पनि क्वेसन गर्नु। कालिम्पोङको अवस्था आज जीर्ण भन्दा जीर्ण अवस्था रहेका छन्। आज 15 दिन 10 दिनमा आज एकताल पानी आउँछ, 5 लिटर पानी पाउन पनि गाह्रो परिरहेका छन्। यसको लागि चर्चा गरौँ दाजु, हामीले यसको लागि हामी लेखौँ भारत सरकारलाई, बङ्गाल सरकारलाई हामी लेखौँ। एकअर्कामा आज टिप्पणी गरेर फाइदा छैन, एकअर्कामा डिस्कस गरेर फाइदा छैन। आज हामी काम गरौँ, आज यो जनताको हित र आकाङ्क्षाको लागि काम गरौँ। कसैको लागि टिप्पणी गरेर आफ्नो यो ड्याम होस्ट गर्ने काम होइन हाम्रो। हामीलाई जुन अधिकार र क्षमता दिएको छ, जनताले म्यान्डेट दिएको छ, त्यो म्यान्डेटलाई लिएर आज काम गर्न पर्छ। क्षेत्रको विकास गर्नुपर्छ, उन्नति गर्नुपर्छ, बाटोघाटो बनिनुपर्छ, रोजगार हुनुपर्छ, क्षेत्र क्षेत्रमा रोजगार भएको हुनुपर्छ। हामी आज प्यानल डिस्कसन गरेर, आज प्यानल डिस्कसन गरेर टिभीमा आउनु मात्र होइन दाजुभाइ दिदीबहिनी, हो प्यानल डिस्कसन गरेर आज टिभीमा मात्र, आज टिभी टाइगर भएर, च्यानल टाइगर भएर मात्र होइन, नानीहरू आज भिखारी जस्तै पानीको टुम्ले बोकेर किर्किर आउनु परिरहेको छ। यसको लागि कहाँ प्रकारले सोचौँ हामी, सोचौँ हामी। हामी आज 3.5 वर्षको अन्तराल भयो जिटिए चलाएको, 3.5 वर्षको अन्तरालमा हामीले गरेर आएका छौँ, बनाइदिएका छौँ। यति हो आज पानीको स्किम आउँदाखेरि, बनाउँदाखेरि धेरैभन्दा धेरै खर्च लाग्ने हुन कारणले गर्दा आज हामी त्यो माथि आज चर्चा गर्दैछौँ। त्यो माथि आज कमेडम इन्डियासँग बात गर्दैछौँ हामी, त्यो माथि चर्चा गरौँ। यहाँनिर यहाँको ट्राफिक व्यवस्थामाथि चर्चा गरौँ, यहाँको रोजगारमाथि चर्चा गरौँ, यहाँको स्कुलमाथि चर्चा गरौँ दाजुभाइ दिनु, यहाँको म्युनिसिपालिटीको प्रत्येक कन्डाला कन्डालाको आज हामी चर्चा गरौँ, डिस्कस गरौँ दाजु। यसरी डिस्कस गरौँ, फाल्टो काम गरेर फाइदा छैन हाम्रो। फाल्टो काम गरेर ड्याम होस् गर्नु हुँदैन। आउनुहोस् गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन, आज दरवाजा खुल्ला छ, आउनुहोस् बात गरौँ। बात गरेर मानिसको समस्याको समाधान गर्ने काम गरौँ। कसले बाटोको काम गर्यो अरे, कसले खायो भने भन्ने चर्चा चाहिँ तिमीले यो मञ्चबाट बोल्नु भन्दाखेरि कागज पत्रमा हेर्न पर्छ, आज डकुमेन्ट्समा हेर्न पर्छ, कुरेर कुन चाहिँ बाटोको कति करोड रुपियाँ खायो र कुन चाहिँ घरको कति करोड खायो, कुन चाहिँ चाहिँ आज स्कुलको कति करोड खायो भन्ने टिप्पणी गर्नुभन्दा आज आरटिआई गरेर पेपर माग्नुहोस्। तपाईँले पेपर माग्नु, यति पढेका इन्टलेक्चुअल व्यक्तिले आज आरटिआई गरेर पेपर माग्नुहोस्। आरटिआई गरेर छनभरिमा पेपर पाउँछ, त्यति बेला प्रश्न गर्नुहोस् तपाईँले, त्यति बेला प्रश्न गर्नुहोस्। आज कालिम्पोङमा आज के पढेका मान्छे छैन, लेखेको व्यक्ति छैन, आज इन्टलेक्चुअल व्यक्ति छैन, संविधान र आर्टिकल खाने व्यक्ति छैन, एउटै मान्छेमा त आज आर्टिकल र संविधान खाने व्यक्ति छ, खालि एउटा व्यक्तिमा त कालिम्पोङमा भयङ्कर डरलाग्दो मान्छे हो आज। अरू मान्छे छैन आज कालिम्पोङमा, अरू मान्छे आज जन्मेको छैन आज, यत्रो यत्रो विद्वान मान्छे आज लस्करै बसेका छन्, आज यो भित्तमा पनि आज धेरै धेरै पढेका मान्छे भक्ति बसेका छन्। आज आज कालिम्पोङको लागि चाहिँ एउटै व्यक्ति डक्टरेट मान्छे, त्यही मान्छे डरलाग्दो हो। त्यसले गर्दा आज हामीले नीतिको कुरा गरौँ दाजुभाइ दिदीबहिनी, हो नीतिको कुरा गरौँ। अर्काको चर्चा गर्नु भन्दाखेरि पहिला शरीरलाई हेर्नुपर्छ, शरीरलाई मैले कस्तो लगाएको छु, मैले कसरी खाँदैछु, म कसरी हिँड्दैछु भन्ने कुरा आज सोच्नुपर्छ। आज 5 दिन पदयात्रा गरेर मैले प्रत्येक कन्दला कन्दला हिँडेर मेरो जाति र अस्मिताको लागि मैले काम गरेको छु दाजु। मैले मेरो शरीरको आज प्रत्येक अङ्गबाट पसिना बगाएर आज मेरो खुट्टाको चेप चेपबाट मैले मेरो खुन बगाएर मैले मेरो जातिको लागि पदयात्रा गरेको छु दाजु। आज तिमीले त्यहाँ बसेर प्रश्न नगर मलाई, प्रश्न गर्छौ भने आज फिल्डमा आएर प्रश्न गर, प्रश्न गर्छौ भने आज मसँगै बसेर प्रश्न गर, प्रश्न गर्छौ भने एउटा टेबलमा बसेर प्रश्न गर, तर एउटा बन्द कोठामा बसेर आज प्रश्न गर्नु उचित होइन। एउटा बन्द भवनमा बसेर, अब कोठामा बसेर प्रश्न गर्नु उचित होइन, प्रश्न गर्छौ भने आम्ने सामने बसेर प्रश्न गर्न पर्छ, प्रश्न गर्न पर्छ। आज मेरो अगाडि आयो भने त तिमी थर थर काम छौ, बस्न सक्दैनौ, 10 मिनट मेरो अगाडि बस्न सक्दैनौ,
मेरो अगाडि तिमीले मेरो अनुहारमा जुझाउन सक्दैनौ, तिमीले 10 मिनट पनि जुझाउन सक्दैनौ, किनभने तिमीलाई मैले क्रिएट गरेका हो, मैले जन्माएको हो, मैले जन्माएको, मैले क्रिएट गरेको मान्छेले आज मलाई अनुहार जुझाउन सक्दैन, गाली गर्न सक्छ, आज कोठामा बसेर गाली गर्न सक्छ, आज अँधेरोमा बसेर गाली गर्न सक्छ, कुनै पनि झेलबाट गाली गर्न सक्छ, कुनै पनि मञ्चबाट गाली गर्न सक्छ, तर आमने सामने बसेर तिमीले कदापि मेरो आँखा जुझाएर गाली गर्न सक्दैनौ, सक्दैनौ तिमीले, किनभने मैले जातिलाई ढाँटेको छुइनँ, तिमीले जातिलाई गद्दार गरेका छौ आज, गोर्खाल्यान्डलाई गद्दार गरेका छौ आज, जातिलाई बेच्ने काम गरेका छौ, अस्मितालाई बेच्ने काम गर्छौ, ओक्लोमा भएको सेना सेना बालाखालाई आज तिमीले आज बेच्ने काम गरेका छौ, यो आधारमा याद गर्न पर्छ दाजु तिमीले, तिमीले याद गर्नुपर्छ, मैले त्यसै भनेको होइन, विमल गुरुङ चाहिँ एकैछिन बाँच्छ तर इमानसँगले बाँच्छ, कद्दार गरेर बाँच्दैन भनेको छु मैले, एकैछिन बाँच्छ तर इमान नाज लिएर बाँच्छ, गद्दार गरेर बाँच्दैन है, मैले यो भनिसकेका छु दाजु, बार बार मेरो अनुहार आज चिनाउनु पर्छ भन्ने कुरो चाहिँ मलाई नदर्साउनु, म हनुमान होइन, यो छातीतिर देखाउने म यो हनुमान होइन, म यो होइन, म जातिको लागि समर्पित छु, यो क्षेत्रको लागि समर्पित छु, तर तिमीले चिरेर देखाउनु पर्छ भने म भगवान आज हनुमान भएको चिरेर देखाइदिन्थे, यो भित्र भएको कुराहरू देखाइदिन्थे, यो प्रकारको प्रेम लाउनु उचित होइन, होइन, जातिको उन्मुक्तिको कुरा गर्नपर्छ, यहाँको बिजनेसको कुरा गर्नपर्छ, यहाँको माइनोरिटीको कुरा गर्नपर्छ, यहाँको आज हरेक दोकान पाठको आज आयुषको कुरा गर्नपर्छ, यहाँको यहाँको हरेक कुराहरूको एजुकेसनको कुरा गर्नपर्छ, फाल्टो बकवास गरेर यो दिमागलाई बिगार्नु हुँदैन, यो दिमागलाई बिगार्नु हुँदैन आज, त्यसले गर्दाखेरि आज यति डरलाग्दो नगिर न तिमी, यति डरलाग्दो घिरेर राजनीति नगर न, कमसेकम झाँकेर त हेर तिमीलाई आफैलाई, हेर न झाँकेर, हेर न तिमीले आफूलाई, हेर, सोध प्रश्न गर तिमीले, तिमीलाई सिकाउने कतिवटा इन्टलेक्चुअल व्यक्तिहरूलाई सोध, याद गर कि म कहाँ छु भन्ने कुरा तिमीले सोध, खोज, तिमीलाई फिडब्याक दिन्छ होला, तर आज तिमीले मलाई मूर्ख भन्न सक्दैनौ, तिमी कयौँ डरलाग्दो विद्वान किन नहोस्, डरलाग्दो डरलाग्दो विद्वान किन नहोस्, चाहे तिमी हिन्दी राम्रो बोल्छौ होला, तिमी चाहे इङ्ग्लिस राम्रो बोल्छौ होला, चाहे बङ्गला तिम्रो राम्रो हुन्छ होला, तर हिजोको दिनमा तिमीलाई मैले जुन चाहिँ जग्गामा राखेको थिएँ, यो मेरो ब्लेसिङ हो, यो जनताको ब्लेसिङ हो, यो जनताको ब्लेसिङ हो, यो त्यसले गर्दाखेरि तिमी बस्यौ त्यहाँनिर, अब जनतालाई खाडलमा हालेर जुन काम गरेर आज तिमीले फेरि भिक्षा माग्दैछौ, भिक्षा भिक्षा पनि कसरी माग्दैछ, हिजोसम्म भन्दै थियो, हिजोसम्म गराउँदै थियो, कालिम्पोङलाई मैले डिस्ट्रिक्ट बनाएँ अरे, डरलाग्दो कुरा गरे, ताली मारे, थपडी मारे, च्याप्लुङ बजाए, मादल बजाए, दुनियाँभरको हो हल्ला गरे, हाम्रा केटिभी च्यानल कालिम्पोङले झन् यति डरलाग्दो देखाए, यति डरलाग्दो पोलिटिक्स गरे, अझै पनि गर्दैछ, धन्यवाद छ केटिभी च्यानललाई, शुभकामना छ तिमीलाई, केटिभी च्यानललाई धन्यवाद छ, शुभकामना छ तिमीलाई, तिमीले यति डरलाग्दो आज ब्रोडकास्ट गर्दैछौ, यति डरलाग्दो ब्रोडकास्ट गर्दैछौ आज केटिभी च्यानलले, सानो सानो गल्छिडीमा गएको पनि देखाउँदैछौ, जापको आज हजारौँ लाखौँको जनसङ्ख्यामा भएको चाहिँ देखाउँदैनौ तिमीले, तिम्रो पनि समय एक दिन आउँछ होला, आउँछ होला एक दिन, त्यसले गर्दा आज डिस्ट्रिक्ट भयो भनेर आज ब्रोडकास्ट गर्यो, डरलाग्दो डरलाग्दो कालिम्पोङलाई थर्कायो, कालिम्पोङमा डरलाग्दो आज बिहानदेखि बेलुकैसम्म पटेका पड्केको पड्केकै पड्केको पड्केकै भयो, न निश्चय आज
कालिम्पोङमा पटेका पर्ख्यो डिस्ट्रिक्ट भयो भनेर आज कस्तो डरलाग्दो झाँके उहाँहरू आमामा डरलाग्दो डरलाग्दो मिस ममता ब्यानर्जीले कालिम्पोङमा बसेर भन्यो कराउनु थाल्यो मैले डाक्टर हर्कबहादुर छेत्रीलाई आज डिस्ट्रिक्ट दिएँ अरे हेर त कालिम्पोङको डिस्ट्रिक्ट डाक्टर हर्कबहादुरलाई दिएको अरे सोच त हजुरहरू चाहिँ को हुनुहुन्छ यहाँ प्रश्न छ हिजोको डिस्ट्रिक्ट जुन प्रकारले दिएका छन् त्यो डाक्टर हर्कबहादुर छेत्रीको लागि दिए भनेर भने मादल बजाए च्याब्रुङ बजाए पटेका पड्काए कालिम्पोङको मान्छेले हो पक्का डिस्ट्रिक्ट भयो भनेर आज कुद्न थाले रमाउन थाले अहिले फेरि आएर के भन्दैछ मलाई भोट हाल म पक्कै डिस्ट्रिक्ट बनाउँछु भन्दैछ हामीले पर्सनल फाइदाको लागि डिस्ट्रिक्ट मागेको होइन हामीले चाहिँ डिस्ट्रिक्ट माग्न चाहेको भने चाहिँ यहाँ फाल्टै डिएम होस् यहाँ फाल्टै एसपी होस् यहाँ फाल्टै अनुशासन प्रणाली चलाउने व्यक्तिहरू होस् भनेको हो हामीले अर्को अर्को चाहिँ आज डिस्ट्रिक्टको डिएम होस् भनेर भन्न चाहेको होइन के भोलिको दिनमा कालिम्पोङ डिस्ट्रिक्ट हुँदाखेरि डाक्टर हर्कबहादुर चाहिँ कालिम्पोङ डिस्ट्रिक्टको डिएम भएर बस्छ एसपी भएर बस्छ कस्तो मान्छे रहेछ डरलाग्दो गोर्खाल्यान्ड भनेर आज कुरा गर्ने यहाँबाट सम्पूर्ण जातिलाई चाहिँ म त्यहाँ जान्दैछु नि त अध्यक्ष विमल गुरुङले पठाउँदैछ त्यहाँ पठाउँदैछ के को लागि गोर्खाल्यान्डको लागि पठाउँदैछ भन्ने कुरा गरेका थिए त्यो कुरा गरेका थिए तर 4.5 वर्षमा ग पनि गरेनन् बिचारा ग पनि गरेनन् गोर्खा भवनमा बात मात्रै मारेर आए मलाई 31 तारिकको दिन 2008 आज यहाँबाट बोलेका थिएँ मैले 2007 यहाँबाट बोलेका थिएँ यहाँबाट बोल्दाखेरि मैले गोर्खाल्यान्डको प्रहण लिएका थिएँ आज यो मञ्चबाटै बोल्दैछु यो जग्गाबाटै बोल्दैछु गोर्खाल्यान्ड क्रिएटको लागि बोल्दैछु समाधानको लागि बोल्दैछु आज मान्न पर्छ बुझ्यो नि हामीले भनेका छौँ यो टाढो हुनु हुँदैन यो टाढो हुनु हुँदैन यो फुलफिल हुनपर्छ हामीलाई लाग्छ यो अन्तिम हाम्रो आज बङ्गालमा विधानसभामा पठाउनु पर्ने एमएलए चाहिँ आज सरिता राई चाहिँ अन्तिम होला जस्तो लाग्दैछ मलाई अब चाहिँ पक्कै गोर्खाल्यान्डको एमएलए हामी गठन गर्छौँ जस्तो लाग्दैछ हामीलाई योपट्टि याद गर्न पर्छ योपट्टि जानुपर्छ अब हामी धेरै आज हामीले बलिदान दियौँ आज हामीले शरीरको एक एक कटा खुन बगाएर देशलाई आहुति दिने जाति हो हामी धेरैभन्दा धेरै आहुति दिइसकेका छौँ अब देशले हामीलाई दिनुपर्ने कर्तव्य निभाउनु पर्छ भन्ने कुरामा हामी लागेका छौँ योपट्टि लागेका छौँ कयौँ आज हामीलाई दिनुपर्ने देशको लागि एक एक कतरा खुन बगाएर आज देशलाई बलि चढिसकेका छौँ भने अब देशले चाहिँ अब हामीलाई दिनपर्छ भन्ने कुरोमा हामी लागेका छौँ काम गरिरहेको छ हाम्रो एमपीले काम गरिरहेका छन् गए वर्ष पनि उहाँले त्यहाँनिर आज लगभग 1 घन्टा जस्तै उहाँले टी गार्डनदेखिको लिएर आज यहाँको समस्याको समाधानको लागि त्यहाँ वार्ता गरे डिस्कस गरे त्यो कुरो आज यहाँका व्यक्तिहरूले हेरेनन् बुझेनन् एसएसआरले आज हाम्रो लागि के काम गर्दैछ भन्ने कुरो आज जानेका छैनन् कि पहिला हामीले दावा नरुलाम पठाएर देखायौँ आज आर्मी राईलाई पनि हामीले संसद बनाएर पठायौँ कसले चाहिँ आज 5-30 जना एनपीको अगाडि गोर्खाल्यान्डको लागि उनीहरू शब्द उठाएर उच्चारण गरेको छ प्रमाण गरेर देखाओस् त देखाओस् न आज एसएस आलोलालाई जिताएर पठायौँ हामीले जसवन्त जिङलाई जिताएर पठायौँ आज गोर्खाल्यान्डको शब्द 543 जना एनपीको अगाडि त्यहाँ राखेका छन् आज भारतका प्रधानमन्त्रीले नै आज पहाडको समस्याको लागि बोल्नुपर्छ भनेर उहाँको घरमा आज काजक्रिया हुँदाहुँदा पनि उहाँलाई बोलाएर बोलिदिनु भनेर भनिदिएको हो उहाँले सदनमा बोलेका हो यो प्रमाण छ आज रेकर्ड छ
त्यसले गर्दाखेरि आज संसदले गर्ने काम उहाँले गर्दैछन्, हामीले गर्ने काम हामी गर्दैछौँ। हामीलाई त आज सबै पार्टीले आज दोषारोपण लाउँदैछ। मैले भने हामी त इम्प्याक्ट छौँ, सलिड। आज प्र्याक्टिसमा छौँ हामी, एकदमै सलिड प्र्याक्टिस गरेर बसेका छौँ। 11 जनामा 11 जना प्लेयर आज स्ट्राइकरदेखि लिएर आज डिफेन्सदेखि लिएर मिडफिल्डदेखि लिएर गोलकिपरदेखि सबै हामी आज ट्रेनिङ गरेर बसेका छौँ, ट्रेनिङ गरेर बसेका छौँ। आज जापका दाजुभाइहरूले बोरो ल्याउन थाले, बोरो बङ्गालबाट आज मिडफिल्डहरू ल्याउन थाले, अरू अरू जग्गाबाट आज स्ट्राइकरहरू ल्याउन थाले। कम्युनिकेसन मिलेको छैन, कम्युनिकेसन मिलेको छैन। मलाई त घरिघरि लाग्छ यिनीहरू आफै सुसाइड हुन्छ क्या जस्तो लाग्छ, आफै हुन्छ क्या जस्तो लाग्छ मलाई। किनभने गोर्खा जनमुक्ति मोर्चालाई धोका दिनु भनेको चाहिँ भोलिको दिनमा आफ्नै घरको छोरा र छोरीलाई आज नाङ्गो हिँडाउनु हो, नाङ्गो हिँडाउनु हो सडकमा, यो याद गर्नुपर्छ है। त्यसले गर्दाखेरि आज हामी पुरा प्र्याक्टिसमा छौँ। अब भोलि एकताल हामी सबैलाई ब्रिफिङ गर्छौँ, लो है घर घरमा गएर यसरी खेल, यसो गर, यसरी कुद, यसरी पास देऊ, यसो गर भनेर भन्छौँ। पर्सिको दिन 17 तारिकको दिन बिहानदेखि गोल हालेको हालेकै हालेको हालेकै हालेको हालेको लाखौँ भोटले आज हामी क्यान्डलको चिनोमा भोट हालेर आज हामी सरिता राईलाई जिताउँछौँ, सरिता राईलाई जिताउँछौँ। नरेन्द्र मोदीज्यूको जन्मदिन 17 तारिक हो, विमल गुरुङको जन्मदिन 17 तारिक हो, योपालि भोट पनि 17 तारिकै हुँदैछ, राम्रो लक्षण छ, राम्रो लक्षण छ योपालि, बुझ्यो नि। त्यसले गर्दाखेरि हिजो अस्ति बिरपाडामा नरेन्द्र मोदीज्यूले मलाई धाप मार्नुभयो, मजाले चाहिँ धाप मार्नुभयो क्या त, मोरालाई पुरा आरिस लाग्दो रहेछ यहाँ भए पो, मोरोहरूको यहाँ भए पो, अस्तिसम्म थियो अब त यहाँ छैन, अब त सिरीको बदली तितिरी लेखेको छ, अब हुँदैन, अब त सिरी त हाम्रो सरिता गुरुआमालाई लेखिदिएका छौँ हामीले, बुझ्यो नि। सरिता गुरुआमा अब सिरी लेखेर आज जान्दैछन्, उहाँलाई मैले भनेका छु, उहाँलाई पनि भनेका छु, अनि अमर राईलाई पनि भनेको छु, अनि हाम्रो रोहित शर्मालाई त भन्नु पर्दैन। यो चियर यति भयानक चियर हो, यो चियर यति लोभी चियर हो, यो चियर यति निष्ठुरी चियर हो, सोचेर बुझेर यसलाई आदान प्रदान गर्नु होला है भनेर भनेको छु, सोचेर बुझेर यसलाई राम्रोसँगले आदान प्रदान गर्नुपर्छ यसलाई। किनभने हो अरू अरू जग्गाबाट एनपिएमएलए जान्छ आफ्नो आफ्नो क्षेत्रको कतिवटा विषयवस्तुलाई लिएर जान्छ, तर आज यो क्षेत्रबाट जान्छ भने जातिको मुद्दालाई सर्वप्रथम बोकेर गएका हुन्छन्, जातिको अस्मितालाई लिएर गएका हुन्छन्। त्यसले गर्दाखेरि यो कुरोलाई चाहिँ भुलिनु हुँदैन, यो चिजलाई चाहिँ भुलिनु हुँदैन। मैले भनेका थिएँ दाजु अब 4.5 वर्ष भयो, 4.5 वर्षभित्रमा गोर्खाल्यान्डको ग पनि उठेन, अब भोट माग्नु कसरी गाउँ घरमा जानुहुन्छ, कमसेकम 6 महिना अगाडि नै रेजुलेसन गरेर चाहिँ वी वान गोर्खाल्यान्ड भनेर बङ्गालको विधानसभामा भेस्ट लगाएर आज देखाइदिनुहोस् न, तर्क वितर्क गरेर देखाइदिनुहोस् भनेर भनेका थिए, अनि उहाँले ओके पनि भइसकेका थिए, ओके पनि भइसकेको थिए। आज एउटाले 42 नम्बर भेस्ट मागे, एउटाले 44 नम्बर भेस मागे, एउटाले 38 नम्बर भेस मागे, तिनजनाले अलग अलग भेष मागेका थिए मलाई, वी वान गोर्खाल्यान्ड लेखेको भेष मागेका थिए।
मैले यहाँबाट प्याक गरेर पठाएका थिएँ भने त 44 नम्बर आज भेस्ट आउनेले चाहिँ वी वान गोर्खाल्यान्ड मलाई गोर्खाल्यान्ड चाहिन्छ भनेर निक्ल्यो 42 नम्बर पाउनेले चाहिँ मलाई गोर्खाल्यान्ड पनि चाहिँदैन सिट पनि चाहिँदैन भने निक्लिनु भयो 38 नम्बरले माग्नेले चाहिँ मलाई गोर्खाल्यान्ड चाहिँदैन मलाई मेरो पोस्ट भए पुगिहाल्छ भनेर आज त्यसरी आज काम गरे उसले पार्टीलाई आज रेजिग्नेसन दिए तर पोस्टलाई दिएन बिचारा भुटानको शरणार्थीको पाप लाग्छ भुटानको शरणार्थीको पाप लाग्छ ए दाजु एक दिन त जानै पर्छ यो संसार छोडेर जानै पर्छ कसैले अचम्बरी बुटी लिएर आएका हुँदैनन् जानै पर्छ धिकार छ आज एक दिन त जानै पर्छ जानुभन्दा अगाडि चाहिँ कर्म राम्रो गरेर जान पर्छ छाप छोड्नु पर्छ है दाजु आज लासको पछाडि चाहिँ मलामी हिँड्दाखेरि ठुक्का यो मान्छेले त यसो गरेको त त्यसो पो गरेको भन्दै थुक्दै चाहिँ नहिँडोस् यो मात्र मेरो कुरा छ हेर्नुहोस् है अरू कुरो दिल्लीमा काम गर्नुपर्ने कामहरू गर्दै आएका छौँ आरटिआई गरेर माग्नुहोस् गोर्खाल्यान्डको कुरा कति ताल गऱ्यौँ गर्दैछौँ गर्दैछौँ ढाँटेको छलेको गरेका छैनौँ गरेको गरेका छौँ आज डिस्कस हुँदैछ एमपी साहब आज कति ताल हामीसँग आज इन्टरलिङ्क भएपछि झन् उहाँले 20-25 पल्ट भइसक्यो उहाँले यो प्रकारको हामीसँग आदान प्रदान गरेको बुझे चोखो प्रकारले गरेका छौँ आज जात जातमा विभाजन गरेर आज छिन्ना भिन्ना गर्ने काम गरेका छन् तर आज जातलाई बचाउने काममा आज हाम्रो एसएसआरलाई पनि लागेका छन् उहाँले पनि कतिवटा नलेजहरू दिएर आज हाम्रो कम्युनिटीलाई बचाउने काम गर्दैछन् अब यहाँनिर आज भोट पाएर रमाउनेहरू 2-4 छन् म सबैलाई भन्न चाहदिन 2-4 छन् भोट पायो भनेर आज कराउँदैछन् बङ्गालका चिफ मिनिस्टर यति भयानक छन् मैले बार बार भनेका छु कसले चाहिँ यसको नाम चाहिँ ममता राख्यो भनेर भन्छु क्या त कसले चाहिँ राख्यो न त कसैको माया छ न त यसले कसैलाई ममता गर्न सक्छ कसैको दुःख बुझ्न सक्छ न त पीर मार्ग बुझ्न सक्छ कुन चाहिँ ईश्वरले पण्डितले चाहिँ राख्यो उसको नाम ममता छ मैले भनेको यसको नाम त आक्रोश राख्नु पर्ने थियो आक्रोश जहिले पनि आउँछ 32 आयो 32 पहाडमा आयो जात जातमा विभाजन गर्यो हाम्रो 2-4 भाइहरू बलेरोमा हिँड्नु पाउँछ भनेर आज डर लाग्दो कुरा गर्दै हिँड्छ दाजुभाइ दिदी अब लाकेश तिमीलाई अब लाकेश बोट पनि कति दिनसम्म चल्छ होला त्यहाँबाट गाईको गोठ हेर्दै बस्नु बाख्राको गोठ हेर्दै बस्नु यो प्रकारले हेर्दै बस्नु है याद गर्नुपर्छ आज हामीले पनि बनाइदिएको छौँ 17 बोट हाम्रो नीति अनुसारमा कानुनी ढङ्गमा बनाएको छौँ अनि भारतको संविधानले दिएको त्यो जुन प्रकारको डिपार्टमेन्ट छ त्यो आधारमा बनाइदिएका छौँ भोलि त्यो आधारमा काम गर्छौँ तिमीलाई जुन प्रकारले बङ्गालले बनाएका छन् नि त्यो चाहिँ हाम्रो जातिलाई टुक्रा गर्न बनाइदिएका छन् जात जातमा टुक्रा गर्न बनाइदिएका छन् एउटा घरको परिवारमा पनि आज लाप्चेले गुरुङ बुहारी ल्याएका छन् भने आज तामाङले शेर्पा ल्याएको छन् आज राईले आज गुरुङ नि लगेका छन् आज नेवारले आज छेत्री बुहारी लगेका छन् आज त्यो बोर्डको आधारमा काम गर्नु हो भने आज बुढाबुढी पनि छुट्टा नाम होला जस्तो हुँदैछ यहाँ बुढाबुढी भित्रमा पनि आज तानाशाहीको राजनीति होला जस्तो हुँदैछ यो बोर्डले गर्दाखेरि आज कालिम्पोङमा मात्र जस्तो पनि कुरा आज कालिम्पोङमा मात्र आज यस्तो भएर जाँदैछ कालिम्पोङको आज हाम्रा इन्टेलेक्चुअल व्यक्तिहरूले आज
गाउँका समाजसेवीहरूले आज यसको जवाब दिनपर्छ। जहिले पनि आउँछ, जहिले पनि आउँछ, आज छिन्ना भिन्ना गर्ने काम गर्छ, तोड्ने र च्यात्ने काम गर्छ। आज हामीलाई कति गाह्रो परेका छन्, 9 वर्षको अन्तरालमा कतिको सहेर आज काम गर्दैछु, र पनि ब्लेममाथि ब्लेम, ब्लेममाथि ब्लेम, फेरि ब्लेम पनि साधारण मान्छेले लगायो भने केही छैन। बुझेका मान्छे, पढेका मान्छे, लेखेका मान्छे, सोचेका मान्छेहरूले आज ब्लेम लाउँदैछन्। जुन मान्छेले चाहिँ आज कसैले गर्दा ज्यान आज बाँचेका छन्, हिजो कुरा गर्दै थिए, हिजो कुरा गर्दै थिए एउटा दाजुले, दार्जिलिङबाट आएका दाजुले कुरा गर्दै थिए, तोदे ताङदाको रोडको कुरा गर्दै थिए, तोदे ताङदाको करोडौँ करोडौँ रुपियाँको पैसा आज हिनामिना भएका छन् भन्ने कुरा गर। म यहाँको आज गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको चिफ एक्जिक्युटिभ हो, मलाई थाहा छ, मलाई थाहा छ। कसैलाई भेम लाउनुभन्दा पहिला सोच्नु पर्छ, नीति हेर्न पर्छ। तर त्यो दाजुले प्रेम लाउनुभन्दा अगाडि हेरेन, सोचेन। त्यही मान्छेकोबाट 1.5 लाख रुपियाँ मैले ऋण मागेर उसको करङको अपरेसन गर्न बेङ्गलोर पठाएका थिएँ बिचार। त्यही मान्छेकोबाट 1.5 लाख रुपियाँ आज मैले रिक्वेस्ट गरेर आज उसको एकाउन्टमा हालिदिएका थिएँ, उसको ब्याकबोनको करङको अपरेसन गर्न। कस्तो मान्छे हेर त ब्लेम लगाएको, कहिले पनि त्यो चिजलाई झाँकेर हेरेन। मेरो घरको छिमेकी आज मेरो काका मामा पुसेको हैसियतबाट आज त्यो साइनो लाग्दाखेरि पो आएको हो त म त, तर मैले साइनो आज मलाई सरको साइनो लगायो भने म यहाँ घरिघरि आउनु हुँदैन, हुँदैन। हेर्नुहोस्, मेरो अगाडि लुडा लङ्गडा काना अन्धा आउँछ, अन्धाले आँखा देख्दैन, कसैको सहारा लिएर आउँछ, अध्यक्ष विमल गुरुङलाई भेटाइदिनुहोस् त भनेर किन आउँछ, देख्दै त देख्दैन। आज उहाँले चिन्दै त चिन्दैन, तर कसैको सहारा लिएर आज आउँछ त्यो व्यक्ति, कसैको सहारा लिएर आउँछ आज त्यो अन्धा व्यक्ति पनि आज कसैको सहारा लिएर आउँछ, अध्यक्ष विमल गुरुङले मेरो समस्याको समाधान गरिदिन्छ भन्ने हेतुमा आउँछ आज। दाजुभाइ दिदीबहिनी हो, म त एउटा गरिबी घरबाट जन्मेका एउटा भाइ हो, म त्यो गरिबी घरबाट आज सृष्टि भएको एउटा व्यक्ति हो। दुई पात एक सिलो टिपेर आज जन्म गरेको मेरो आमाले हो। आज यो चिजलाई म आज भुलिँदिनँ, यो चिजलाई आज म आज मेटाउन काम गर्दिनँ। म गरिबी रेखालाई मैले एक्सेप्ट गरेका चिज हो, त्यसले गर्दाखेरि म गाउँ घर गल्ली गल्ली जान्छु, मेरो आमा बाबाको छोरा छोरीको भाइ बहिनीको दुःख सुख हेर्छु, आदान प्रदान गर्ने काम गर्छु। तर आज म यसरी जान्दाखेरि, गाउँघरमा जान्दाखेरि, हिँड्दाखेरि, बोल्दाखेरि आज कसैलाई नराम्रो हुन्छ, चर्को पर्छ। आज मैले कसैलाई नराम्रो बनाउनु र कसैलाई तुच्छ हेर्नुलाई आज मैले राजनीति गरेको होइन। राजनीति गरेको हो भने जातिको उन्मुक्ति गर्नलाई, जातिलाई शोषणबाट आज मुक्त गर्नलाई आज मैले काम गरेका छु। हिजो पनि म गएँ पर कुमारगाममा, कुमारगाममा आज बिजेपीको पार्टी, आज हाम्रो क्यान्डिडेट बिजेपीको छिम्बलमा आज लड्दैछ, लड्दैछ। आज हामी त्यहाँ गएर आज हामी गर्दैछौँ कुरा गर्दा के को लागि, भोलिको हाम्रो गोर्खाल्यान्ड क्रिएट गर्नको लागि हो, भोलिको हाम्रो गोर्खाल्यान्ड क्रिएट गर्नको लागि हो। नत्र भने हामी दार्जिलिङ कालिम्पोङ कर्सेमा मात्र आज क्यानभेसिङ गरेर हिँड्दा हुन्थ्यो। आज म तराई डुवर्सको सम्पूर्ण आज कालचिनी मादरिया नगरकट्टा आज इस्लामपुर चोपडाहरूदेखि लिएर सबै सबै जग्गामा डुलेर काम गर्ने गर्छौँ सबै सबै कोले उसको लागि, आज हाम्रो जातिको लागि, अस्मिताको लागि। हिजो अस्ति पनि भन्दै थियो ममता ब्यानर्जीले, बङ्गाल विभाजन होबेन भन्छ, बङ्गाल विभाजन होबेन भनेर कुरा गर्दै थियो। हामीले भन्यौँ बङ्गाल विभाजन गर्नु हामीले चाहेको होइन दिदी, हामीले बङ्गाल विभाजन गर्नु चाहेको होइन, अधिकार माग्न खोजेको, हामीले क्षमता माग्न खोजेको, आफ्नो हक माग्न खोजेको हो, हक अधिकार माग्न खोजेको दिदी।
हामीले तिम्रो बङ्गाल विभाजन गर्न चाहेको होइन, विभाजन गर्नु हो भने आज पाकिस्तानबाट बङ्गलादेश छुटिन्छ विभाजन हुन्छ, इन्डियाबाट पाकिस्तान हुँदाखेरि विभाजनको कुरा आउँछ, तर हामी विभाजन गर्न चाहेको होइन, हाम्रो हक र अधिकार माग्न चाहेको। यही सिम्बल लिएर आज क्यान्डलको चिनोमा तपाईँहरूले 17 तारिकको दिन भारी मतले भोट जिताउनु पर्छ तपाईँहरूले। 19 तारिकको दिन मेमा बिहानदेखिको अघि लागेको गीत छ नि, त्यो पनि अर्को जितेको जितेकै गोर्खाले हर्नु त कह।